सर म कार्यक्रम प्रस्तुता विवेक नेउपाने यति बेला पोखरा नगरपालिका वडा नम्बर 1 को मातहतमा रहेको बगर तम्बु समान आमा समूहको अध्यक्ष ज्यूको आफ्नै निवासमा छु। उहाँको शुभ नाम रहेको छ गौमाया गुरुङ। उहाँ गाईघाट गुम्बा आमा समूहको अध्यक्ष पदमा हुनुहुन्छ जुन चाहिँ बगर 1 मा पर्दछ। तम्बुधी नेपालको सदस्य पदमा हुनुहुन्छ। उहाँ विभिन्न सामाजिक संस्थामा रहेर काम गरिसक्नु भएको छ। एकजना महिला भएर हामी पुरुषसँग काम गर्न सक्छौँ भन्ने उद्देश्य बोकेर हिँड्नु भएको छ। उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याडम स्वागत छ हजुरलाई कार्यक्रममा। नमस्कार। हजुरको परिचय दिनुहोस् न। मेरो नाम गौमाया गुरुङ। हजुर। म बगर समाजको आमा समूहको अध्यक्ष। हजुर। जस्तै तपाईँहरूको आमा समूह स्थापना भएको कति सालमा गर्नुभयो सुरुमा त? हाम्रो समाज स्थापना चाहिँ 2051 साल। 2051 सालमा स्थापना गर्नुभयो। जस्तै तपाईँहरूले 2051 सालदेखि आज 2077 सालसम्म आइपुग्दा तपाईँहरूलाई कुनै बाधा व्यवधान चुनौती सम्भावनाहरू अप्ठ्याराहरू के कस्ता परे आमा के लाग्छ हजुरलाई? हामीलाई अब के अरे दुःख त धेरै पर्यो है। हजुर। दुःखहरू बिधा बाधा त धेरै नै आयो आयो। अब हामी यो यो हाम्रो समाज घर नबनाउँदाखेरि हामी समाज यो मिटिङ बस्ने ठाउँहरू पनि पाएन होइन। अनि हामी यो ज्ञान बाबा स्कुलहरूमा पनि धेरै हामी मिटिङहरू बस्यो होइन। मिटिङहरू बसेर हामी काम गऱ्यो। अहिले चाहिँ हामीलाई अब अहिले चाहिँ जस्तै तपाईँहरूले कस्ता पीडितहरूलाई पनि सहयोग गरेँ भन्ने हुनुहुन्थ्यो, के गर्नुभयो पीडितहरूलाई, कस्तो सहयोग गर्नुभयो? हामीले अब यो हाम्रो समाजले चाहिँ किर्नी बिरुवानीहरू आउँछ होइन, बिग्रेकोहरू आउँछ, अनि के अरे यो क्यान्सर हुनेहरू आउँछ, बाढी पिँढीहरू आउँछ, विभिन्न खालको दुःख पर्नेहरू आउँछ। अहिलेसम्म हामी जति आए पनि हाम्रो समाजले चाहिँ बगर समाजले चाहिँ सहयोग गरिराखेकै छ होइन। हजुर, सहयोग गरिराखेको छ। गरिराखेको जस्तै यो महामारी यो COVID-19 यो कोरोना भाइरस चलिरहेको छ यति बेला, यति बेला चाहिँ तपाईँहरूले यो बिचमा चाहिँ कसैलाई सहयोग गर्नुभयो कि के गर्नुभयो? हामीले चाहिँ यो हाम्रो बगर समाजले चाहिँ यहाँ चाहिँ गरेन, एक नम्बर वडामा चाहिँ हामीले गरेन। हजुर। हाम्रै वडावासीले बाँड्यो होइन। हजुर। एक नम्बर वडाले बाँड्यो। हजुर। अनि हाम्रो यो तमुझिङ संस्था, हजुर, हाम्रो यो सबै हाम्रो संस्था चाहिँ तमुझिङमा, हजुर, छ होइन। हजुर। अनि हाम्रो तमुझिङलाई चाहिँ सबै संस्थाहरूले यो समाज समाजले चाहिँ तमुझिङलाई दिएर, हजुर, अनि तमुझिङले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ तमुझिङले बाँड्यो। विभिन्न ठाउँमा तमुझिङले बाँड्यो। पैसा चाहिँ हामीले तमुझिङलाई दियो। पैसा चाहिँ दिनुभयो, कति रकम दिनुभयो? हामीले 10,000 दियो। 10,000 दिनुभयो। जस्तै तपाईँ बगर तम्बु समाजको तम्बु समाज आमा समूहको अध्यक्ष हुनुहुन्छ, गाईघाट गुम्बा आमा समूहको पनि अध्यक्ष पदमा हुनुहुन्छ, यी दुईवटा संस्थामा अभिभावकको भूमिका खेलिरहनु भएको छ, टोलवासीलाई सचेत रहन यो विषम परिस्थितिमा यो महामारीमा के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने म एउटा आमा समूहको अध्यक्षको नाताले, हजुर, यो अहिलेको महामारी को बेलामा, हजुर, हामीले चाहिँ मास्क लगाउने, के अरे पन्जा लगाउने, अनि सेनिटाइजर लगाउने, हजुर, अनि सामाजिक दूरी कायम गर्ने, हजुर, यति गर्यो भने हामी यो महामारीबाट बच्न सक्छ भन्न चाहन्छु। महामारीबाट बच्न सकिन्छ। अध्यक्षज्यूले भने जस्तो मास्क पन्जा सेनिटाइजर लगाएर सामाजिक दूरी कायम गरेर भिडभाडमा नगइकन हामीले चाहिँ अलिक सुरक्षित अप्नायौँ भने चाहिँ यो महामारीबाट बच्न सकिन्छ भन्नुभएको छ अध्यक्षज्यूले। उहाँले व्यस्तताका बावजुद पनि समय दिनुभयो, समय र सम्वादका लागि धन्यवाद। धन्यवाद। नमस्कार।